कपालमा लाउने ल हामीलाई दिदीले कपाल अलि नराम्रो देखेर लाने दिने भयो जस्तो ठिक छ। नमस्ते, आज चाहिँ हामी गलेङ बजारमा आयौँ। यहाँ चाहिँ हामीले ऱ्यान्डम मान्छेहरूसँग फ्रीमा खानेकुरा माग्छौँ। सायद पाइन्छ पाइन्न थाहा छैन, त्यही पनि ऱ्यान्डम मान्छेहरूसँग हामीले नचिनेकोसँग खानेकुराहरू माग्छौँ फ्रीमा। अनि त्यसपछि हामीले बिहानदेखि अहिलेसम्म केही पनि थाहा छैन, फ्रीमा खानेकुरा माग्छौँ। दिन्छन् कि नै है त गलेङका मान्छेहरूले। सो लेट्स गो। हामी चाहिँ अहिले विशाल लाइकामा आयौँ। फर्स्ट अफ अल यो चाहिँ पहिलो होटेल। यहाँ चाहिँ फ्रीमा खान दिनुहुन्छ कि नै सोधौँ है त है। हामी चाहिँ यहाँ फ्रीमा खान आयौँ। बिहानदेखि केही थाहा छैन, भिडियो पनि बनाएनौँ। चिया खान्छ बाबु। ल फाइनल्ली यहाँ चाहिँ चिया पाइयो। चिया खुवाउनु पर्यो। अब चिया खाइन्छ यहाँ बसेर हामीले फ्रीमै। फ्रीमै चिया खाइन्छ हामीले अब यहाँ। ल बस त्यहाँ हिँडेको अहिले। हामी चाहिँ यहाँ के भयो भन्दा मान्छेहरू त्यो पब्लिक मान्छेहरू अब पैसा नभए जस्तो लास्टमा हुन्छ, लास्टमा दिन्छ नि त। अनि त्यही भयो। अनि कुरी खाने एकैछिन। अब चिया बन्दैछ त्यहाँ विशाल दाइले बनाउनु। अब सुनमा पैसा भएकोलाई हेर्न पऱ्यो नि। अनि त्यसो बल्ल हामी अब हामी यो चिया खाइन्छ फ्रीमा। फर्स्ट अफ अल बवालै हुनेवाला है। लाइक सेयर कमेन्ट गर्नु होला, बवाल हुनेवाला। हामी चाहिँ यहाँ फ्रीको चिया खान आएको। अनि 10 मिनट भयो हामी कुरेको, अझै पनि चिया आएन। अनि त्यसपछि अब फ्री हो नि त। अनि त्यसपछि ठ्याक्कै 10 मिनट भयो। टाइम हेर्न सक्नुहुन्छ, हामी 11:23 भयो। हामी 12मा आएको थियौँ होइन, 10 मिनट भयो। अनि त्यसपछि अझै पनि आएन। हेर कति बेलासम्म फ्रीको चिया आउँछ अनि खाइन्छ, फेरि अर्को पसलमा जान्छ भने। पहिलो प्लान चाहिँ फेल भएको छ, डिसमिस। अबे कौन है बे तू? प्रधानमंत्री। यहाँ विष्णु दाइकोमा अब थाहा यो दिन। नमस्ते सन्चै। हामी चाहिँ बनाउँदै आएको युट्युबलाई। अनि त्यसपछि हाम्रो चाहिँ एउटा कन्टेन्ट छ न। भाई यहाँ पे क्या हो रहा है भाई? यहाँ पे क्या हो रहा भाई? आजको दिनमा चाहिँ गलेङ पसलहरूमा मेरो फ्रीमा खानेकुरा खाने हो। तपाईँले के दिनुहुन्छ? अब गलेङमा बस्ने मन कस्तो छ भनेर बुझ्न आयौँ हामी। कन्टेन्ट पनि बनाएको। यो चाहिँ विष्णु दाइको पसल। तपाईँले जे दिए पनि हुन्छ, चुइकम ललिपप जे दिए पनि हुन्छ। एउटा कि दुईटा? फाइनल्ली 2टा ललिपप पाइयो फ्रीमा। ओपनिङ हो हाम्रो चाहिँ। ल धन्यवाद है तपाईँ। हामी चाहिँ अहिले यहाँ खान ब्रदर्समा आयौँ फ्रीमा लिन कपडा। अब के जे पाइन्छ त्यही फ्रीमा लिन आयौँ। लेट्स गो। नमस्ते, हामी चाहिँ भिडियो बनाउँदै आएको न। कन्टेन्ट छ, फ्रीमा जे पाइन्छ तपाईँले जे दिनुहुन्छ त्यही लिन आएको। सन्चै हुनुहुन्छ? हामीले चाहिँ कन्टेन्ट बनाएर आएको। तपाईँले अब दिन मन भयो, जे दिए नि भयो फ्रीमा। यहाँ फाइनली सक्यौँ। यहाँ चाहिँ सरप्राइज यो। हामी चाहिँ यहाँ गलेङको डन दाइसँग आयौँ। अब ये कौन है बे? के छ हाल? सही डन गरिदिनु। गलेङको डन दाइसँग आयौँ। यहाँ भिडियो बनाउँदै आएको दाइ होइन। तपाईँलाई फ्रीमा जे दिन मन लाग्छ फ्रीमा म तिमीलाई आशीर्वाद दिन्छौ। तिम्रो च्यानल एकदम 1 लाख सब्सक्राइबर गर्नुहोस् ल। ल धन्यवाद। फ्रीमा आशीर्वाद दिनुभयो, ठिक छ कि होइन? ल लेट्स गो। सब्सक्राइब गरिदिनुहुन्छ भन्नुभयो। हाम्रो लागि त्यही नै हो ठुलो कुरो। सङ्गम भन्दाखेरि उसले चाहिँ नयाँ आइडी खोल्दैछ भर्खर सुरु। A few moments later. चाहिँ अहिले एसपी मोबाइल सेन्टरमा आयौँ तल्लो गलेङ। यहाँ हामी चाहिँ ठिकै छ। हामी कन्टेन्ट बनाउँदै आएको यहाँ गोपाल दाइको पसलमा आयौँ। यहाँ फ्रीको सामान लिन तपाईँले जे दिन मन लाग्छ। हामी एसपी मोबाइल सेन्टरमा आयौँ। गोपाल मोबाइल पसल यो चाहिँ
रुको जरा सबर करो आराम से लेने का हाँ अब जे दिनुहुन्छ हामीलाई फ्रीमा नदिए पनि केही हुन्न दिए पनि केही पहिला हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु यहाँ युट्युब च्यानलमा आउँछ यो चाहिँ उसको च्यानलमा आउँछ मेरो चाहिँ अर्कै च्यानलमा आउँछ Few inches later. ट्वेल गलेङ छ है ल हुन्छ ल फाइनल्ली हामीले यहाँ सब्सक्राइब पायौँ एउटा अब धेरै त त्यस्तै हो होइन एउटा एयरफोन चाहिँ फाइनल्ली फाइनली एसपी मोबाइल सेन्टरबाट थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू दाइ ल तपाईँलाई ल फेरि पनि ल धन्यवाद अनएक्सपेक्टेड भयो यहाँ सानो इलेक्ट्रोनिक सेन्टरमा आएँ फ्रीमा लिन आई थिङ्क थाहा छैन के हुन्छ ढुकढुक पनि राखेँ फ्रीमा पाइन्छ कि नि तपाईँलाई फ्रीमा जे दिन मन लाग्छ होइन त्यही भएर जे सानो के चिज दिन आएको हामी चाहिँ भिडियो बनाउँदै तपाईँको मोबाइलको थोरै भए पनि पर्मिसन पनि हुन्छ त्यसपछि हामी फ्रीमा लिन आएको लगभग रुको जरा सबर करो थ्याङ्क यू हामीले सोचेको थिएनौँ एयरफोन पाइन्छ नि ल दाइ धन्यवाद दाइ थ्याङ्क यू मन भएको थ्याङ्क यू भन्न चाहन्छु हाम्रो दाइको गलेङमा चाहिँ छ एड्रेस हेर्न सक्नुहुन्छ गलेङ ठ्याक्कै चोक किन्छ दाइको पसल बटुवा हजुरको पनि आउनुहुन्छ है हामीले सोचेको थियौँ फाइनल्ली एयरफोन पाइसक्यो ओरिजिनल एयरफोन दाइले यही दिनु हाम्रो लागि ठुलो कुरा हो ल धन्यवाद सित भेट भएको थियो कसँग सिजनसँग मेरो भेट भएको थियो मलाई देख्नुभयो क्या जस्तो लाग्यो मेरो च्यानल होइन उसको च्यानल आएको यो चाहिँ भिडियो एयरफोन फ्रीमा पायौँ अनि त्यसपछि दाइको पनि थोरै बिक्री गरौँ भनेर हामीले यो किन्नेवाला छौँ अब चाहिँ किन्नेवाला पैसा मगाउँदै छौँ ल यो चाहिँ किन्नेवाला छौँ हामीले यो किन्नेवाला छौँ कति भन्नुभयो दाइले 100 रुपियाँ डिस्काउन्ट गरेर 1100 दिनुभएको यो चाहिँ हाम्रो माइक हाम्रो माइक दाइले चाहिँ यो पर्सनली दिनुभएको छ हाम्रो भिडियोको लागि धन्यवाद सुरु हो फाइनली यस्तो छ कडक चाहिँ दाम चार्जिङ होला यो पनि रहेछ मोबाइलमा लिएमा ओहो बबाल छ बबाल दामी खै दामी यस्तरी अड्काएर एउटा दुईजनालाई मिल्ने रहेछ क्या हो दुईजनालाई आइसक्योस् रमाइलो रहेछ हामी चाहिँ फलफुल पसलमा आउँछौँ लिची दिए पनि हुन्छ नि के छ यो चाहिँ कन्टेन्ट बनाउँदै आएको भिडियो बनाउँदै युट्युबको लागि तपाईँलाई फ्रीमा जे दिन मन लाग्छ आफ्नो मनले कौन है बे तू प्रधानमंत्री हामीसँग केही खाइआएन बेलादेखि ल फ्रीमा जे दिन मन लाग्छ सानो चिज त्यो लिचीको गेडा एउटा दिए पनि हुन्छ रुको जरा सबर करो यहाँ चाहिँ थाहा छैन रिजेक्ट हुन पनि सक्छ हामी दिदीले सोच्दै हुनुहुन्छ यहाँ सोच्नुहोस् है सोच्नुहोस् आउँ जे तपाईँको मनमा त जे दिन मन छ त्यही दिनु ए यहाँ रिजेक्ट हुन पनि सक्छौँ हामी थाहा छैन दिदीले सोच्दै हुनुहुन्छ कसै राम दिदीको हुन्छ हजुर दिनुहोस् न हजुर यहाँ ल्याएको तिमीले हामीलाई केरा दि केरा पाइयो केरा एक्सेप्टेड भयो च्यालेन्ज कम्प्लिट भएको छ थ्याङ्क यू दिदी ल थ्याङ्क यू दिदी अहिले हामी यहाँ जगत्र देवी मिनी मार्टमा आउँ हो अब चाहिँ हामी यहाँ हामीलाई चाहिँ दिदी
एनबी सिंह राणाको दाइको चाहिँ पसल हेर्न सक्नुहुन्छ गलिङमा अवस्थित। दाइ हामी चाहिँ यहाँ दाइले फ्रीमा के दिनुहुन्छ भनेर आहाम च्यालेन्ज हो यो चक्लेट दिइदिनुहुन्छ दाइ। हामी चाहिँ यहाँ रिजेक्टेड भइसकेका छौँ। ल धन्यवाद दाइ। हामी चाहिँ गलैँको 500-600 रुपियाँमा पाइने कपडामा आयौँ कपडा पसलमा। हाम्रो दाइ हुनुहुन्छ। हामी चाहिँ भिडियो बनाउँदै आएको च्यालेन्ज भनेको चाहिँ प्रमोसन थियो है हल्का हल्का 400-600 भन्ने देखाएको थियौँ। अनि त्यसपछि हामीले चाहिँ यो भिडियोमा एउटा च्यालेन्ज गरेका छौँ। गलैङ बजार जति घुम्ने अनि त्यसपछि जे सकिन्छ जति सकिन्छ दिन मन लागे त फ्रीमा सामान लिने भनेर यो च्यालेन्जिङ छ। फ्रीमा सामान हजुरहरूले हामीलाई दिने भनेको रुको जरा सबर करो आराम से लेने का। होइन हामी यहाँ लिन आएको। लिची खानु हुन्छ हुन्छ एकदम। हामी 400-500-600 कपडा पाइने पसलमा दाइले लिची दिन खोज्नु भएको लागि यता दिदीहरूको रियाक्सन देखाउँ दिदी हाँस्नु। लिची खानुस् अब ये कौन है बे? यहाँ दिनुहुन्छ कि थाहा छैन। प्रगति खाजा गर्ने दिदीले पुस गर्नु हामीले चाहिँ भिडियो बनाउँदै आएको अनि यो भिडियोको च्यालेन्ज छ। अनि त्यसपछि यहाँ बिहानदेखि केही थाहा छैन भने फ्रीमा जे दिन मन लाग्छ तपाईँलाई भिडियो बनाउन आएको। A few moments later. ल फाइनल। दिदीले हामीलाई चाहिँ गीतका समाचार दिनुभयो। ल धन्यवाद। यो चाहिँ थ्याङ्क यू। नाइस नाइस फाइनल्ली फ्रीको कस्तो हुँदो रहेछ खामै रमाइलो भइरह। दामी छ है दिदी। ओहो दिदी मन भएको हुनु जाँदैछ। प्रगति खाजा घर गलिङमा छ। ल दामी छ दामी बवाल छ दामी। दामी छ। यहाँ समीर भाइ छ। यहाँ दिदी दिनुभएको प्रगति खाजा घर ठ्याक्क यहाँ टोकैमै हो। यहाँ छ ठक्क लाएर प्रगति खाजा घर होइन। फाइनली फ्रीमा हामीले अनएक्सपेक्टेड भइरहेको बवालै हुनेवाला यो भिडियो। सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला। बवाल हुनेवाला अनि त्यसपछि A1 रेस्टुरेन्टमा गलिङ यहाँ युट्युबलाई भिडियो बनाउँदै आएको। अनि त्यसपछि हाम्रो भिडियोको च्यालेन्ज चाहिँ फ्रीमा खाना खाने छ। जे दिए पनि तपाईँले फ्रीमा अहिलेसम्म हामीले लगभग पसिनामा पाइएर तपाईँलाई मन छ भने फ्रीमा जे दिनु त्यसपछि यो हाम्रो भिडियोको च्यालेन्ज हजुर भयो ल चलाउनुहोस् राम्रो ल। धन्यवाद। रिजेक्टेड भइसकेका छौँ। नमस्ते के छ सन्चै हुनुहुन्छ? हामी चाहिँ भिडियो बनाउँदै आएको। हामी चाहिँ युट्युब च्यानलमा एउटा च्यालेन्जिङ भिडियो बनाएको। अनि त्यसपछि यो च्यालेन्जमा चाहिँ फ्रीमा सामान जे दिन मन लाग्छ तपाईँले त्यही च्यालेन्ज लिएर आउनु फ्रीमा। भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई? तपाईँलाई दिन मन छ भने जे दिए पनि भएको। होइन कि जे दिए पनि के तपाईँको मनबाट हामीलाई सानो ठुलो केही पनि
अनएक्सपेक्टेड यहाँ थाहा छैन के हुन्छ दिदीले दिदी लाउनु जाए जस्तो फाइनल्ली आशेर भयो एउटा यहाँ पठाइछु। चाहिँ के हो दिदी ल फाइनल्ली यहाँ जेल पाइयो तल्लो गालिङ जाने बाटानिर यहाँ चाहिँ हामीले पसलको प्रमोसन पनि गर्छौँ हामीलाई दिदीले कपाल अलि नराम्रो देखेर राख्ने दिने भयो जस्तो छ ठिक छ हाम्रो धन्यवाद। लागि यो ठुलो कुरा हो च्यानलको नाम भन्दैन Thank you, दिदी। यस्तो। हामी चाहिँ यहाँ मोबाइल पसलमा आयौँ हेमन्त दाईको होइन यहाँ आयौँ हामी चाहिँ हेमन्त दाई हाम्रो हेमन्त दाई सामसुङ के छ दाई सञ्चारमा हुन्छ के हामी चाहिँ भिडियो बनाउँदै आयौँ त्यसपछि हाम्रो यो भिडियोको च्यालेन्जिङ लिएर आयौँ अब तपाईँलाई मन छ छैन केही हुन्न हामीले चाहिँ यो भिडियोमा फ्रीमा सामान दिन आयौँ तपाईँलाई मन छ भने फ्रीमा सामान लिने अनि त्यसपछि तपाईँलाई यदि मन छ भने मात्र अब के हुन्छ थाहा छैन के छ थाहा छैन। हामीले समीर भण्डारीबाट गएको यो छ दाइ यो छ न यो चाहिँ हिजो भर्खरैको लिएको अर्को च्यानल छ अहिले हामी चाहिँ यहाँ डर लागिरहेको डर लागिरहेको हाम्रो उता जानुभयो थाहा छैन आई थिङ्क के हुन्छ थाहा छैन यस्तो डर लागि डर दाइ आउनुभयो फाइनल्ली ओ। ग्लोभ्स किन्यो ग्लोभ्स दिइसक्नु भएछ खै एकजना फाइनल्ली यहाँ चाहिँ च्यालेन्ज भइसकेको छ फाइनल्ली हामी यो पसलमा आएन के हुनेवाला छ यो दाइलाई चिनिया पनि छौँ अब थाहा छैन के हुनेवाला के छ दाइ सन्चै हुनुहुन्छ के? हामी चाहिँ भिडियो बनाउँदै आएको त्यसपछि हाम्रो भिडियोको च्यालेन्ज छ के छ भन्दा फ्रीमा सामानहरू तपाईँलाई जे दिन मन लाग्छ मन नभए नि केही होइन फ्रीमा जे दिन मन लाग्छ त्यो दिन पनि मिल्छ नदिए पनि केही हुन्न मन छ भने यस्तो डर लागिरहेको के हुने होला खतरा यो नि त्यही हो यहाँ बबाल उयाला बबाल हुनेछ। फाइनल्ली दाइले चाहिँ दिन लाग्नु भयो जस्तो छ फाइनल्ली दाइले केही दिन जानु के दिउँ त तिमीलाई तपाईँलाई मनबाट हामीले के भन्दैनौँ सानो ठुलो जे भयो नि के हेर्नु सानै भयो यत्रै भयो नि के हेर्नु यत्रो काटेर दिने त्यसो भए तिमीलाई डाटा केबल लाग्यो अब फाइनल्ली यो दाइले डाटा केबल दिनुभयो हाम्रो च्यालेन्ज थ्याङ्क यू ल सबैले सब्सक्राइब गरिदिनुहोस् होइन यो के अरे यो च्यानललाई चाहिँ धेरैभन्दा धेरै माथि पुर्याइदिनुहोस् हजुर भाइहरूलाई सपोर्ट गर्नु ल धन्यवाद फाइनल्ली हाम्रो च्यालेन्जिङलाई दाइले साथ दिएर हामीलाई डाटा केबल दिनुभयो होइन धन्यवाद भन्न चाह्यौँ हामीले चाहिँ ल फाइनल्ली A few moments later. फाइनल्ली हामी किराना पसलमा यस्तो डर लागिरहेको के हुने थाहा छैन। दाइ बिजी हुनु पऱ्यो हामीले चाहिँ भिडियो बनाउँदै आएको दाइ होइन अनि त्यसपछि यो भिडियोको च्यालेन्जिङ लिएर आयौँ तपाईँलाई मन छ भने हुन्छ मन छैन भने हुन्छ हामीले चाहिँ यो भिडियोको च्यालेन्ज फ्रीमा सामान तपाईँलाई जे दिन मन लाग्छ फ्रीमा बिजी हुनुहुन्छ फाइनल्ली हामी यहाँ त रिजेक्ट भइसकेका छौँ चाहिँ फाइनल्ली उहाँ गलेङदेखि यहाँ हामी यो अब झोला रिभिल गर्दैछौँ हामीले चाहिँ आज फ्रीमा के पाइयो त सो कतिको एक्साइटेड हुनुहुन्छ आजको यो सामान हेर्नलाई अनि बाबालाई सामान हामीले फ्रीमै 1 रुपियाँ खर्च नगरेर सबै सामान फ्रीमा हामीले चाहिँ मेन उद्देश्य भनेको हाम्रो फ्रीमा लिने होइन तर यो भिडियो कन्टेन्टको लागि हामीले धेरै ठुलो सामान पनि मागेनौँ किनकि हाम्रो भिडियो कन्टेन्टका लागि मात्र हो
हामीलाई जति पनि माया गरेर दिनुभयो यो सामान सबैलाई धन्यवाद होइन। अनि अब हाम्रो सामान हेरौँ है त के छ त यो झोलामा है त झोला हेरौँ न झोला के छन् त आज पाएको हामीले सामान भन्दा फर्स्ट अफ अल हामी सबै देखाउँछौँ आज अनि विचार पनि गर्छौँ। यो चाहिँ होइन यो फाइनल्ली यो दिनुहुने दाइलाई धन्यवाद दिन चाहन्छु। हामीलाई माया गरेर आफ्नै मनदेखि दिनुभएकोमा एकदमै धन्यवाद। अनि त्यसपछि यो चाहिँ जेल कपालमा लाउने जेल यो दिनुहुने दिदीलाई एकदमै धन्यवाद होइन यो दिनुभएको। त्यसै गरी हामीलाई दिनुभएको इयरबड्स होइन यो दिनुहुने गोपाल पाठक सरलाई एकदम धन्यवाद होइन मनैदेखि दिनुभएको छ एकदमै धन्यवाद। अनि हामीसँग डाटा केबल दिनुहुने दाइलाई एकदमै धन्यवाद हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि फाइनल्ली हामीले जर्सी पनि पाइयो कपडा पसलमा। फाइनल्ली कस्तो छ त जर्सी भन्दा देखाउँछु। फाइनल्ली मलाई जर्सीमा कस्तो देखियो त फेरिको जर्सी हामीलाई कपडा पसलबाट दिनुभएको थियो। उहाँको नाम चाहिँ रिभिल नगर्नु भन्नुभएको छ। धन्यवाद थ्याङ्क यू होइन यस्तो राम्रो जर्सी दिनु भएको छ हामीलाई माया गरेर एकदम धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि के छ त अरू हेरौँ है त। अनि त्यसपछि हामीलाई यो इयरफोन दिनुहुने दाइलाई एकदमै धन्यवाद मनैदेखि धन्यवाद छ। अनि त्यसपछि हामी चाहिँ फलफुल पसलमा गएको थियौँ यद्यपि यस्तै रमाइलो हुन्छ भनेर अनि उहाँले चाहिँ फ्रीमा दिने केही छैन मेरो मनदेखि केरा लौ भन्नुभयो केरा दिनुभएको एकदमै थ्याङ्क यू। अनि त्यसपछि एउटा पसलमा गएको थियौँ हामी चाहिँ जहाँ चाहिँ हामीलाई लिची पाएका छौँ एकदमै धन्यवाद उहाँले लिची अलिकति हामीले खाइहाल्दैछौँ। अनि त्यसपछि त्यही भएर यस्तो खाली देखिया अनि लिची दिनुभएको थियो। अनि त्यसपछि हामीलाई ललिपप फर्स्ट अफ अल यो चाहिँ सेकेन्ड भिडियोमा पाएको हामीले ललिपप हामीलाई यो दिनु नै ठुलो कुरो हो। अनि के पाइयो त सबै एकैचोटि देखाउँछु अब म। अनि फाइनल्ली के पाइयो त भन्दा आज पाएको चाहिँ हामीले यति चिज हो होइन एकदमै धन्यवाद सबैलाई। हामी अब नयाँ राम्रा अनि त्यसपछि अझै योभन्दा नि राम्रो भिडियो लिएर आउनेछौँ। अर्को हप्ता हामी भेट हुनेछौँ। हस् त।